दाङ उपत्यकाको करिब 56,000 हेक्टर खेतीयोग्य जमिनमा 12 महिना सिंचाइ सुविधा पुर्याउने मुख्य उद्देश्य राखेर बृहत दाङ उपत्यका सिंचाइ आयोजना 2073 सालमा स्थापना भएको हो। दाङको तुलसीपुर कार्यालय रहेको आयोजनाले दाङ जिल्लाका खोला खोल्साहरूबाट खेर गइरहेको पानी सञ्चय गरी ठूला साना जलाशय तथा पोखरी निर्माण गर्ने, लिफ्ट सिंचाइ, भूमिगत सिंचाइ प्रणाली निर्माण गर्ने, सतह सिंचाइ प्रणालीको आधुनिकीकरण र विस्तार गरी सिंचाइ सुविधा विस्तार गर्दै आएको छ। यो मूलत चाहिँ कृषिका निम्ति जल स्रोतलाई भण्डारण गरेर राख्ने हो भने एउटा अर्को कुरा चाहिँ यसले दाङको भूमिलाई चाहिँ नि एउटा चाहिँ नि रिचार्ज गर्छ हैन, जसले गर्दाखेरि दाङमा जुन पानीको सतह घटिरहेछ, कुवाकोमा पानीको सतह घट्याछ, डिबोरिङमा पानीको सतह घट्याछ, त्यसलाई पुनः पहिलाको अवस्थामा यसले फर्काउने छ भने अर्को कुरा चाहिँ यसबाट हामीले पर्यटन पूर्वाधारको पनि हामीले विकास गर्न सक्छौँ। जस्तो अहिले हामी यो दुधराजको जलाशयमा निकट भविष्यमै हामी ढुङ्गाको व्यवस्था गरेर यहाँ चाहिँ एउटा पानी पर्यटनका रूपमा पनि यसलाई विकास गर्ने, यहाँको सामुदायिक वनलाई जोडेर एउटा इको टुरिज्मको अवधारणालाई यसलाई चाहिँ हामी अघि बढाउँछौँ। समग्र रूपमा दाङको समृद्धिका निम्ति बृहत दाङ सिंचाइ आयोजनाले अहिले स्थानीय सरकारहरूसँग मिलेर स्थानीय किसान समूहहरूसँग मिलेर जुन काम अघि बढाएको छ यो एउटा नमुना अघि काम छ। जलाशयुक्त सिंचाइ योजना नेपालमै नौलो प्रविधि हो। सानो लगानीमा किसानहरूको प्रत्यक्ष सहभागितामा सहजै सञ्चालन गर्न सकिने भएका कारण दाङका किसानहरूको बीचमा जलाशयुक्त सिंचाइ योजना छोटै समयमा निकै लोकप्रिय बन्दै गएको छ। सिंचाइ यो कृषिको लागि मेरुदण्ड नै हो। करिब करिब अरू इनपुटहरू नदियो भने, सिँचाइ मात्रै दियो भने पनि 30% उत्पादन वृद्धि हुन्छ। अब यसले नेपालको परिप्रेक्षीमा चाहिँ अब यो हाम्रो जिडिपी छ त्यसमा पनि लगभग 27% जतिको कृषिले योगदान गर्छ, त्यसमा हाम्रो यो सिँचाइको महत्त्व पनि छ। दाङ एकदमै उर्वरा भूमि हो, जहाँ चाहिँ लगभग 56,000 दाङ भ्यालीमा मात्रै 56,000 हेक्टर जति यसको कमान्ड एरिया छ। अब तर यसमा चाहिँ वाटर रिसोर्सेसको अलिकति अभाव भएको हुनाले विभिन्न माध्यमबाट जस्तै तपाईँको साना ड्यामहरू गरेर स्टोर गर्ने, डिजल भायरबाट लिफ्ट इरिगेसन गर्ने, के अरे बबई नदी त्यहाँ हाम्रो दक्षिणतिरबाट बस्छ त्यसबाट लिफ्ट इरिगेसनहरू गर्ने, भूमिगत सिँचाइ आयोजनाहरू विभिन्न ठाउँमा डिप ट्युबवेल स्यालो ट्युबवेलबाट सिँचाइ गर्ने जस्ता कार्यक्रमहरू यसमा सञ्चालन भएको छ यो बृहत सिँचाइ आयोजनाबाट। त्यसको साथसाथै यो गुवारकोला हाइड्यामको पनि यसमा स्टडीहरू भइरहेको छ भने यो माडीदाङ डाइभर्सनको पनि हामीले चाहिँ अब अलि समय लागे तापनि केही समयपछि यसमा दाङ भ्यालीमालाई भ्यालीको उर्वरा शक्ति बढाउनको लागि कृषिमा योगदान पुर्याउनको लागि हाम्रो सिँचाइबाट प्रयासहरू भइरहेको छ र यी सबै विभिन्न भूमिगत र सतहको सिँचाइको चाहिँ संयोजनात्मक प्रयोगबाट हामीले चाहिँ दाङ उपत्यकालाई हराभरा गराउने र राष्ट्रिय इन्कममा चाहिँ यसको सहभागिता हुने कुरामा विश्वास लिएका छौँ। जलाशयुक्त सिंचाइ योजनामा खेर गइरहेको बर्सातको पानीलाई सङ्कलन गर्नका लागि साना खोला खोल्सीहरूमा माटाका कच्ची तथा पक्की बाँधहरू निर्माण गरी कृत्रिम जलाशय निर्माण गरिन्छ। जलाशयमा सङ्कलन भएको पानी विद्युतीय मोटर तथा सौर ऊर्जाको लिफ्ट प्रविधिबाट किसानको खेतबारीमा पुर्याई सिंचाइ गरिन्छ। आयोजना कार्यालयले किसानहरूको सहभागितामा हालसम्म घोराही, शान्तिनगर र दङ्गीशरणमा 14 जलाशय निर्माण गरी 1092 हेक्टर क्षेत्रफलमा वर्षैभरि सिंचाइ सुविधा उपलब्ध गराउन सुरु गरेको छ। त्यसै गरी तुलसीपुर र बबई लगायतका स्थानीय तहमा करिब 2 दर्जन योजनाहरू निर्माणको प्रक्रियामा छन्। को मुख्य उद्देश्य भनेको दाङ उपत्यकाको 56,000 हेक्टर कृषियोग्य भूमिमा 12 महिना सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ यो स्थापना भएको थियो 2074 सालमा र हामी अहिले त्यसै त्यही उद्देश्य प्राप्तिको
लागि हामी लागिरहेका छौँ र यो प्राप्तिको लागि हामीले विभिन्न विधिहरू अपनाएका छौँ। ती विधिहरूमध्ये एउटा यो जलाशय निर्माण, यो जलाशय निर्माण एउटा हो। त्यसै गरी बबई नदीको दायाँ बायाँ लेफ्ट राइटतिर चाहिँ हामीले करिडोर भनेर बबई करिडोर भन्छौँ, त्यसमा चाहिँ सिंचित क्षेत्र कृषियोग्य भूमिमा चाहिँ सिँचाइ सुविधा पुर्याउने लिफ्टिङ गरेर त्यो एउटा अर्को विधि गरेर अप्नाएका छौँ। त्यसै गरी दाङ उपत्यकाको भिरालो जमिनहरूमा साना पोखरीहरू पाइप मार्फत पानी ल्याएर पोखरीमा जम्मा गरेर सिँचाइ गर्ने अर्को विधि पनि छ, त्यो पनि गरिराखेका छौँ। र अर्को भनेको भूमिगत सिँचाइ, भूमिगत सिँचाइ भनेको जहाँ अब यो जलाशय निर्माण गर्ने त्यो पनि टोपोग्राफीले पनि साथ नदिने, त्यसपछि तपाईँको चाहिँ पानीको अन्य विकल्पहरू जस्तै कुलोहरू पनि नभएको होइन त्यस्तो ठाउँमा हामीले भूमिगत सिँचाइ पनि त्यो विधिलाई पनि अप्नाएका छौँ। र त्यसै गरी परम्परागत रूपमा किसानहरूले खोलाबाट कुलो बनाएर लैजान्छन्, ती कुलाहरूलाई पनि सुधार गर्ने, तिनीहरूलाई पनि विकास गर्ने भनेर हामीले त्यो काम पनि गरिरहेका छौँ सँगसँगै। पूर्व सम्भाव्यता अध्ययनले दाङ उपत्यकामा करिब 200 थप जलाशयुक्त सिँचाइ योजना निर्माण गर्न सम्भव देखिएको छ। सम्पन्न भएका जलाशयुक्त एउटा योजनाबाट करिब 20-300 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा विस्तार भएको छ। सिँचाइको सुविधा नहुँदा आकाशे पानीको भरमा मुस्किलले एक बाली हुन पनि गाह्रो हुने दाङ जिल्लामा अहिले सिँचाइ सुविधा उपलब्ध हुन थालेपछि किसानहरूले धान, मकै, गहुँ, तोरीका साथै तरकारी खेती गरेर राम्रो आम्दानी गर्न थालेका छन्। उसमा चाहिँ 187 घर चाहिँ नि हाम्रो लाभान्वित छ अहिले, उसमा संस्थामा दर्ता भइरहेको हाम्रो संस्थामा। हजुर 132 जग्गा चाहिँ सिँचाइ पुग्यो यसले। अब यो ड्याम बन्नुभन्दा अगाडि के थियो, अहिले के फरक भएको थियो? ड्याम बन्नुभन्दा पहिले त यहाँ अब चाहिँ धान त्यही बर्खे धान गरिन्थ्यो, त्यही पनि अब बराबर पानी चार्न पाइन्नथ्यो, त्यति हुन्नथ्यो। अहिले अब धान रोपाइमा बिउ राख्ने बेला पनि धुले बिउ राख्थ्यौँ हामीले, अहिले चाहिँ धुले बिउ राख्न परेन, यहीबाट बिउ राख्छौँ। बिउ समयमा तयार हुन्छ, समयमा रोप्न पाइन्छ। आयोजना सुरु भएपछि धेरै सजिलो भएको छ, मान्छे चाहिँ अब लेबर गर्ने ढलाइ गर्ने पनि आफ्नो भएको जग्गामा गरेर खाने भएको छन् अलिअलि। धेरै यो लकडाउनले झन् धेरै सहज भएको छ। अहिले बजारमा त काम पनि चलेको छैन लेबर गर्नेलाई, तिनीहरूले पनि तरकारी अहिले मकै बेचेर यतातिर मकै बेचेर मकै लगाएको छन्, अहिले मकै राम्रो गराएको छन्। तिनीहरूलाई कमसेकम साँझ बिहान खाने त भएको छ, ढलाइ नजाँदा पनि लेबर काम गर्न नपाउँदा पनि। बारीमा त लकडाउन भएन सर, काम चलिरह्यो। ड्यामबाट सिँचाइ भयो भने कमसेकम धेरै ठुलो आशा नराखे पनि प्रत्येक उपभोक्ताहरूले, प्रत्येक व्यक्तिहरूले आफ्नो तरकारी खेतीबाट होला या अरू कुनै धान खेतीबाट कृषिबाट आफ्नो जीविका चलाउन सहज बन्छ कि भन्ने आशा राखेका छौँ हामीले। मोटामोटी हामीले 1000 घर भए पनि करिब 300-400 घर प्रत्यक्ष लाभान्वित हुन्छ। मूल छ तपाईँको, एक महिनालाई मूल सुक्छ, बाँकी समयमा मूल रहन्छ, तपाईँको वैशाखसम्म लगभग यहाँको मूल रहिरहन्छ। अब हामीले हाम्रो यो सिँचाइ अन्तर्गत हाम्रो लगभग 400 जमिन चारिन् भनौँ सिँचित हुन्छ। त्यसमध्येमा अब हामीहरूको सिँचाइ भनेपछि अब यो सुक्दैन, कसै कोही ड्याम के हुन्छन् भनेपछि वर्षायाममा भोरिनी हिउँदमा खडेरीमा सुक्ने हुन्छन्, तर यसमा अहिले खडेरीमा पनि सुकेको थिएन पानी। अहिले हाम्रो आकाशे पानीको भनौँ अब खेती त गरिन्थ्यो, तर अब यो भयो भनेपछि हामीले निश्चित टाइममा हाम्रो खेतीले, जस्तै मैले अब कुनै खेती गरौँ भनेपछि हामीलाई यो बेलामा पानी चाहिन्छ भनेपछि हामीले यो भाँडोको पानी लगाएर सिँचाइलाई उसलाई दिन सकियो भनेपछि उत्पादन त पक्कै दोब्बर हुन्छ, आम्दानी किसानहरूको आम्दानी आय स्रोत बढ्ने छ। किसानहरूले बेमौसमी तरकारी, हिउँदे मकै लगायतका विभिन्न बाली खेती गरेर थप आम्दानी गर्ने तयारी पनि गरिरहेका छन्। अब अहिले बृहतले हाम्रो गत साल यो वर्ष गरेर जोस् धेरै काम चाहिँ बृहतबाट भएको छ। दाङ उपत्यकामा 100 खोला खोल्सीहरू छन्। खोला खोल्सीहरूमा वर्षौँदेखि मूल र बर्खाको पानी त्यसै खेर गइरहने र किसानले पानी नपाएर खेती गर्न नसक्ने विडम्बनापूर्ण अवस्था थियो।
हाम्रो यसबाट आशा त हामीले अब हाम्रा थोरै थोरै जमिन भए पनि पानी प्रशस्त मात्रामा भयो भने त हामी तरकारी खेती गरेर भए नि हाम्रो गुजारा गर्न सक्छौँ होला जस्तो लाग्छ पानी भएपछि. पानी नहुँदा मात्रै हो कि हामीलाई पानी नहुँदा त पानी भए नै के नै गर्छौँ भन्ने लागिरहेछ. पानी भए के गर्छौँ त्यो पछि थाहा हुने कुरो भयो है. हामी 400 जति छौँ यताउता दुईवटा ऊ हो क्या दुईवटावटाको उसबाट समेटेर गराहा यताउता गरेर हामी 400 घरधुरी छौँ. सहयोग त हामीलाई प्रशस्त पानी भयो भने हामीले मैलासम्म गराएर तरकारी खेती गरेर भए पनि सोम चाहिँ गराउन सक्ने. हाम्रो त खै त अहिले त लिफ्ट सिस्टम भन्ने छ क्या. अब लिफ्ट गरेर कुलाबाट माथि लिफ्ट फालेर ट्याङ्की बनाउने अनि पाइपबाट सार्ने अथवा कुलाबाट जता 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 जसरी टाइम पर्छ त्यसरी गर्ने हामी. खेर गइरहेको पानीको मुहान क्षेत्रमा जलाशय निर्माण गरी वर्षातको पानीलाई समेत सङ्कलन गरेर बृहत दाङ उपत्यका सिँचाइ आयोजनाले लिफ्ट प्रविधिबाट किसानको खेतबारीमा वर्षैभरि सिँचाइ सुविधा उपलब्ध गराउन सुरु गरेपछि दाङका किसानहरू उत्साहित भएका हुन्. पहिले सिँचाइको हामीलाई धेरै अप्ठ्यारो हो. यो ठाउँमा हाम्रो धेरै सुक्खा क्षेत्र हो. अब पहिलेको रूप हेर्ने हो भने हामीलाई धेरै गाह्रो थियो. अहिले यो भएपछि हाम्रो हामी लगायत हाम्रा किसान दाजुभाइ हामी खुसी छौँ. अब एउटाले एक बाली लगाउँथ्यो भने बिल्कुल बर्खे बाली मात्रै हो अरू हामीलाई समस्या हुन्थ्यो. अहिले हामीले दुईवटा तिनवटा बाली लगाउन पनि सक्ने भयौँ. अब यसले गर्दा हामी किसानहरू धेरै खुसी छौँ. लगभग यसको एरिया लगभग हाम्रो 300 बिघाको मोटामोटी जग्गा छ. हामी लगभग 200 घरकुरी हौँला. यसले हाम्रो प्रशस्त अहिले हाम्रो सिँचाइबाट पनि प्रशस्त हामीले कुलाका ऊहरू पक्की गराइ संरचना बनाइसकेका छौँ. अब यसले हामीलाई थप के भयो भने अब यसरी चालु गऱ्यौँ भने हामीले प्लस खोलाको पानी र प्लस यो ड्याम यसले गर्दा हाम्रो आकाशवाली त्यसले गर्दाखेरि हाम्रो यसले धेरै उत्साह उमङ्ग साथ हामीहरूले खेतीलाई धेरै स्तर माथि बढाउँछौँ भन्ने हामीलाई आशा छ. त्यसपछि हामीलाई तरकारीहरू भयो अनि त्यसपछि अरू गहुँ हो अनि त्यसपछि अरू मकै अब सबै पाइने लगाउनु पाउने 3-4 बाली पनि लगाउन सकिने भयो गर्नु पऱ्यो. प्रशस्त हामीलाई पानीको कमी कमजोरी हुँदैन त्यसले गर्दा हामीलाई धेरै सजिलो भएको छ अहिले. त्यो यो यो जुन अफिसहरूले यो सरकारले गर्यो यो राम्रो काम हो सराहनीय काम हो. यसले गर्दा जलाशय सङ्कलन भएर उत्पादन हाम्रो कृषिमा उत्पादन बढ्ने भयो. यो राम्रो कुरो हो. खोला र जङ्गलको किनाराहरूमा निर्माण भएका जलाशयहरूले सिँचाइ सुविधाका अतिरिक्त जैविक विविधताको संरक्षण र पर्यापर्यटनमा पनि सहयोग पुर्याइरहेका छन्. पछिल्ला दिनहरूमा सिँचाइका लागि निर्माण गरिएका जलाशयहरू पर्यटकीय गन्तव्यको रूपमा पनि विकसित भइरहेका छन्. सिँचाइ सुविधा विस्तार भएपछि किसानहरूले वर्षैभरि सिजन अनुसारको खेती गरेर विगतका वर्षहरूको तुलनामा 3-4 गुणासम्म बढी कृषि उपजहरू उत्पादन गर्न थालेका छन्. पानीको अवस्था त एकदम नाजुक थियो. निराश हुन्थ्यौँ. खेतीपाती अब आउँछ सिजन आउँछ निराश हुन्थ्यौँ. अब पानी आउने हो कि होइन के हुने हो राखेको बिहार सबै भुतुक्कै जल्न जल्थ्यो पनि कहिले त्यस्तो अवस्था पनि थियो. हामीले यो के अरे लिफ्ट सिँचाइ यो पानीले गर्दा हामीले खुसी ल्याएको छ. हामी टाइममा बिउ राख्न पायौँ होइन तरकारीहरू उत्पादन गर्न पायौँ. 4 पैसा पनि घरमा बसी बसी देखिने भयो होइन अनि खेतीपाती राम्रोसँग भएपछि आम्दानी बढ्ने भयो. त्यसले गर्दा हामी खुसी छ. पानी नहुने ठाउँमा अहिले सुक्खा टार छ हेर्नुहोस् हो अनि हाम्रो हेर हरियाली यो रोपिसक्यो हेर्नुहोस् कति खुसी हामीलाई लगभग. अब हामीसँग त जति बाली गरेर भने भयो नि त अब धानी खेती पनि 2 बाली हुनसक्छ होइन. अब त चैते धान त्यसपछि तपाईँको चाहिँ अब तोरी काटेर मकै छर्छौँ फेरि मकै सिद्धेर फेरि मकै छर्छौँ भने त जे अब गर्न सक्नु पऱ्यो. तरकारी खेती अनेक उसमा तरकारी खेती हुने भयो गर्न सक्नु पऱ्यो. जे होस् पानीको लागि चाहिँ अब खास समस्या आउला जस्तो देख्दैन. महिलाहरूलाई त्यसले अब कसो फाइदा भनौँ त सबैभन्दा त हामीलाई खेत रोपाइँ गर्न समस्या थियो. खेतमा रोपाइँ गर्न पाइयो बाँझै बस्छन् कि जग्गा जमिन बाँझै हुन्छन् कि भन्न पर्ने त्योमा हामी अब एकदम खुसी छौँ. अनि दोस्रो कुरा अब पानीमा कुलो आउँदाखेरि अब तरकारीहरू पनि लगाइयो
मात्रै हेरेको हुन्छ हजुर त्यो पनि एकदम खुसी छौ हजुर हामी धेरैमा खुसी छौ ड्याम भनेको पानी सञ्चालन भयो भने हामीलाई अब सबभन्दा त्यही खेतीपाती गर्ने भयो अनि हिउँदको लागि तरकारीहरू गर्ने भयो अलि तल आए अब गाई बस्तुलाई दिन सजिलो भयो अनि नुहाउन कपडा धुनलाई अब धारामा धेरै बिला हुने भएन त्यहीबाट बच्यो हामीले अहिले दुई सिजन गर्छौँ भनौँ हिउँदे बाली अनि बर्खे अब यो अब ड्याम बनिसकेपछि हामीले हिउँदमा मकैहरू अनि तरकारी बेसी जाने तरकारीहरू लगाउन सक्छौँ अलिकति आम्दानी बढ्ला अलिकति आम्दानी बढ्ला हामीले खडेरीमा तरकारी किन्छौँ त्यो पैसा बत्लाए आफै गरेर खान सकियो पानीलाई हाम्रो 400 बिघा जग्गा जमिन हजुर छ गाउँभरिमा गाउँको नाम भलटोला हजुर डटोला भयो अनि राताल भयो अनि मसुरेनी भयो यतिलाई भ्याउँछ होला भन्ने हाम्रो अनुमान छ है 400 बिघा जमिनलाई कृषि उपजको उत्पादनमा वृद्धि गरी किसानहरूको आय आर्जन वृद्धि गर्ने लक्ष्यका साथ स्थापना भएको बृहत दाङ उपत्यका सिँचाइ आयोजनाले सिँचाइ सुविधा विस्तारका लागि नयाँ प्रविधि ज्ञान र सिपको अधिकतम प्रयोग गरी सिंचित क्षेत्र विस्तारका लागि हर सम्भव प्रयासहरू गरिरहेको छ आयोजनाले दाङ जिल्लाको उत्तरी सीमामा रहेका सल्यान र रोल्पा जिल्लाका नदीहरूबाट डाइभर्सन गरी पानी दाङ उपत्यकामा ल्याउने र दाङमै रहेका नदी खोला तथा मुहानहरूबाट पानीको व्यवस्थापन गरी दाङ उपत्यकाको करिब 56,000 हेक्टर खेतीयोग्य जमिनमा वर्षैभरि सिँचाइ सेवा उपलब्ध गराउने लक्ष्यका साथ काम गरिरहेको छ जलाशयहरू चाहिँ हाम्रो यो दाङ उपत्यकामा खास गरी म त भन्छु नेपालमै यो अलिकति नयाँ प्रविधि हो यो यो बर्सातको पानीलाई बर्सातको पानीलाई थुनेर राख्ने र त्यसलाई चाहिँ हिउँदको समयमा प्रयोग गर्ने उद्देश्य हो यो चाहिँ करिब करिब हाम्रो जति पनि अहिलेसम्म बनेका ड्यामहरू छन् करिब 50,000 घनमिटरदेखि लिएर 4,00,000 घनमिटरसम्मका जलाशय भएका क्षमताका चाहिँ जलाशयहरू छन् तिनीहरू सुक्ने भन्ने कुरा चाहिँ के छ भन्दाखेरि बर्सातको पानी जो खोलाहरूमा त्यसै बगेर जान्थ्यो ती बगेर जाने पानीलाई हामीले स्टोर गरेर राख्ने हो र हिउँदको समयमा प्रयोग गर्ने सिलसिलामा पानी घट्छ प्रयोग किनभने प्रयोग गर्दाखेरि हामीले लिफ्टिङ गर्छौँ अथवा चाहिँ कतिपय ठाउँमा चाहिँ ग्राभिटीबाट पनि हामीले पानी पुर्याउँछौँ र प्रायः जसो लिफ्टिङ गर्ने नै हो ती लिफ्टिङ गर्ने सिलसिलामा पानी घट्न सक्छ घट्छ नै तर सुकिहाल्ने चाहिँ होइन अहिलेसम्म हामीले निर्माण गरेका जलाशयहरूमा चाहिँ यद्यपि हामीले पुरै सिँचाइ फेसिलिटी इरिगेसन फेसिलिटीहरू निर्माण गरिसकेको अवस्था छैन कतिपय ठाउँमा अझै बाँकी नै छ र हाम्रो अहिलेसम्मको चाहिँ हाम्रा डिपिआरमा भएका रिपोर्ट अनुसार चाहिँ करिब चाहिँ 150 हेक्टरसम्म 150 एउटा जलाशयबाट 150 हेक्टरसम्मलाई सिँचाइ हुने गरिकन कतिपय ठाउँमा हामीले काम सुरु गरेका छौँ सिँचाइ सुविधालाई विस्तारका साथै व्यवस्थित गराउन किसानहरूले सञ्चालन गर्दै आएका पुराना सतह सिँचाइ प्रणालीको विकास र आधुनिकीकरण गरी सिँचाइ सुविधालाई भरपर्दो र प्रभावकारी बनाउँदै आएको छ पुराना योजनाहरूको मर्मत सम्मार र आधुनिकीकरणपछि किसानहरूले सहज रूपमा सिँचाइ सुविधा पाउन थालेका छन् त्यसै गरी आयोजनाले उरहरी जसपुर सिँचाइ प्रणाली र डुरुवा नहर प्रणालीको आधुनिकीकरण गर्ने कार्य सुरु गरेको छ दाङ उपत्यकाभित्रका करिब 300 किसान व्यवस्थित नहर प्रणालीको पुनर्स्थापन एवं आधुनिकीकरण गरी डाइभर्सनबाट आपूर्ति हुने पानीलाई किसानको खेतमा पुर्याई 12 महिना सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ काम गरिरहेको छ आयोजनाले माडी डाइभर्सन मार्फत दाङ उपत्यकामा सिँचाइ सुविधा विस्तार गर्नका लागि थप सम्भाव्यता अध्ययनको तयारी गरिरहेको छ
डाइभर्सनबाट आउने पानीलाई सिंचित क्षेत्रसम्म पुर्याउन दाङ उपत्यकाको महाभारत फेदमा पूर्व पश्चिम नहर निर्माण गर्ने र पुराना कुलोहरूलाई व्यवस्थित सिंचाइ प्रणाली सँगसँगै आधुनिकीकरण गर्ने लक्ष्य आयोजनाको छ। बबई करिडोर तथा अन्य स्थानमा लिफ्ट सिंचाइ प्रणाली र भूमिगत सिंचाइ प्रणाली विकास गरी किसानहरूलाई सिंचाइ सुविधाहरू दिन सुरु गरिएको छ। त्यसै गरी आयोजनाले बबई नदी किनारका खेतीयोग्य जग्गा जमिनमा बबई नदीको पानीलाई लिफ्ट प्रविधिबाट किसानको खेतबारीमा पुर्याउने लक्ष्य अनुरूप काम गरिरहेको छ। लिफ्ट सिंचाइ प्रणाली निर्माण भएपछि नदी किनारा क्षेत्रमा बसोबास गर्ने किसानहरू लाभान्वित हुनेछन्। आयोजनाले काम सुरु गरेको करिब 4 वर्षको अवधिमा 26 लिफ्ट सिंचाइ प्रणाली निर्माण गरी 857 हेक्टर क्षेत्रफल जमिनमा सिंचाइ सुविधा उपलब्ध गराइसकेको छ। हाल 20 योजनाहरू निर्माणाधीन रहेका छन्। थप 18 लिफ्ट सिंचाइ प्रणालीको डिपिआर तयार भइसकेको छ। भूमिगत सिंचाइतर्फ चालु आर्थिक वर्षमा 25 डिप ट्युबवेलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने थप 17 डिप बोरिङको लागि टेन्डर आह्वान भएको छ। आयोजनाले दाङ उपत्यकाको पहाडी भिरालो कृषियोग्य भूमिमा फोहोरा सिंचाइ, थोपा सिंचाइ, पाइप सिंचाइ र पोखरी सिंचाइ मार्फत 33 सिंचाइ प्रणाली मार्फत 606 हेक्टरमा सिंचाइ सुविधा विस्तार गरेको छ। त्यसै गरी आयोजनाले गुवार खोलामा उच्च बाँधको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न गरी विस्तृत इन्जिनियरिङ अध्ययनको काम सुरु गरेको छ। उरहरी जसपुर र डुर्वा सिंचाइ प्रणालीको निर्माण कार्य सुरु गरिएको छ। किसान व्यवस्थित सतह सिंचाइ प्रणाली अन्तर्गत करिब 30 किलोमिटर नहरको पुनर्स्थापन तथा सुधारको काम सम्पन्न गरिसकेको छ। यो चाहिँ असाध्यै हाम्रो यो क्षेत्रको निम्ति असाध्य छ। यो पकेट एरिया तरकारी खेल्ने कृषकहरूको चाहिँ एरिया हो। यहाँ विशेष गरेर चाहिँ बेसिजन बेमौसमी तरकारीहरू पनि खेती गर्नेछ। यहाँ पहिले कुलो झाडा लाग्ने बालुवाहरूले चाहिँ पानी सिपेज हुने, यहाँ हाम्रो तपाईँको फागुनबाट यतातिर पानी ल्याउन सक्दैन थियौँ हामीले, किनभने कुलो माथि छ, खोलो माथि छ, त्यहाँको स्रोत आउने बेला यो बालुवाले चाहिँ पानी सोच्या छ। त्यस कारण चाहिँ यो वृहत सिँचाइ आयोजनाले यो जुन नहर अथवा यो कुलो बनाइदिएछ, यसले यहाँका कृषकहरू असाध्य खुसी भएको छन्। यहाँको कृषक पकेट एरियाहरू असाध्य वृद्धि भएको छ, खेतीयोग्य जमिन पनि असाध्य वृद्धि भएको छ, यहाँका किसानहरूलाई असाध्य राम्रो भएको छ। अनि यो भइसकेपछि अहिले पालोको समस्याहरू छैन। किसानहरूले जति बेला जाति खेतीपाती गर्ने हो, जाति धान खेती गर्छ, त्यहाँ कुलो लगाएर चाहिँ आफ्नो सिँचाइ गर्न सक्छ, गहुँ खेती गर्न सक्छ, बेच सिजन तरकारी खेती गर्न सक्छ। त्यसले गर्ने बेला यो असाध्य राम्रो। आयोजनाले 4 वर्षको अवधिमा करिब 3,000 हेक्टरमा सिंचाइ सुविधा विस्तार गरिसकेको छ। सिंचाइ सुविधा विस्तारको काममा हालसम्म करिब 78 करोड खर्च भइसकेको छ। यी अहिले हामीले देखिराखेका यी चाहिँ खेतहरू सबै बर्खामा मात्रै धान रोप्ने खेतहरू हुन्। अब यो अहिले जलाशय बन्यो, अब यो हामीले यहाँ यसमा चाहिँ उहाँहरूको भनाइ के छ भन्दा अब हामीले 3 बाली लगाउने भयौँ। हामीले अब बर्खे बाली छँदैछ, बर्खापछि चाहिँ तपाईँको चाहिँ हिउँदे बाली हुन्छ, त्यसपछि बसन्ते बाली हुन्छ, 3 थरीको चाहिँ बाली उत्पादन हुन्छ भनेर उहाँहरूले उहाँ खुसी हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम खुसी हुन्छ। अझ यो ड्यामबाट चाहिँ अझ यो कृषि उत्पादन मात्रै होइन, यो जग्गाको मूल्य पनि बढेको सुनेको छु मैले। कतिपय ठाउँमा चाहिँ जग्गाको भाउ बढ्यो भनेर पनि भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि यो जलाशय ड्यामहरूको चाहिँ अलिकति यसको अरू अन्य महत्त्व पनि रह देखिन्छ। त्यो र अरू पर्यटकीय हिसाबले पनि कतिपय ठाउँमा त डुङ्गा पनि चलाइसक्नु भएको छ, डुङ्गा पनि ल्याउनु भएको छ, पर्यटकीय बेनिफिट पनि छ। स्वयं अब स्थानीय सरकारहरूले पनि र वनका वन डिभिजन सब डिभिजनहरूले पनि यस्तो जलाशयहरू निर्माण गर्नुभएको छ, किनभने यस पोजिटिभ इम्प्याक्ट छ। किनभने वन यो जैविक विविधताको लागि होइन, अब यो जलाशय एकदम महत्त्वपूर्ण छ, किनभने जङ्गलमा भएका जनावरहरूलाई पानी पिउनको लागि पनि
हुने भयो त्यसपछि चराचुरुङ्गी सबैको लागि चाहिँ पानी आवश्यक छ त्यो अहिलेसम्म बनिसकेका जलाशयको संख्याको हिसाबले भन्नुपर्दाखेरि करिब 12 वटा जलाशयहरू निर्माण भइसकेको छ यद्यपि तिनीहरूमा सिँचाइ सुविधाहरू निर्माण गर्न क्रमागत रहेको छ बनाउन निर्माणाधीन अवस्थामा रहेका छन् होइन र जलाशयहरू आगामी वर्ष हामीले करिब 30 वटा चाहिँ जलाशय 30 वटा जलाशयबाट करिब 3000 हेक्टर मोटामोटी 3000 हेक्टर जति चाहिँ सिंचित के अरे कृषियोग्य जमिनमा हामीले सिँचाइ सुविधा पुर्याउने गरिकन हामीले आगामी वर्षको कार्यक्रम बनाएका छौँ निर्माणको लागि चाहिँ धेरै किसानहरूले चाहिँ माग गर्नुभएको छ खुसी हुनुहुन्छ उहाँहरू हाम्रो बजेटको सीमाभित्र रहेर हामीले काम गरिरहेका छौँ आयोजनाले स्थानीय प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी दाङ उपत्यकाको करिब 56,000 हेक्टरमा सिँचाइ सुविधा विस्तार गरी कृषि उपजहरूको उत्पादनमा वृद्धि गरी किसानहरूको जीवनस्तर उकास्ने तथा आर्थिक समृद्धितर्फ दिशा पहिल्याउने मुख्य उद्देश्यका साथ काम गरिरहेको छ।